यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्यैस्तवै वेदे संग पदो क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यन्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासामित तेजसे यस प्रसादाद् वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। अत द्वितीय अध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँट समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अग्रसरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए। इच्छा भएको वरमाग भन्दा अहंकारी मधुकैटभले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वरमाग हामीसँग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि म वरदान माग्छु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरू बर के मागु, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर रा सजिलैसित दुवैलाई मारे। तिनी दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमिझै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूलोक, 2 भुवरलोक, 3 स्वरलोक, 4 महरलोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक, यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यति तलका जम्मा 14 भुवन र दीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुदीप, 2 प्रक्षदीप, 3 सालमलीदीप, 4 कुशदीप, 5 क्रौचदीप, 6 शाकदीप, 7 पुष्करदीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 छारोज समुद्र, 2 सुरोज समुद्र, 3 इक्षुरसोज समुद्र, 4 घृतोज समुद्र, 5 दधिमण्डोज समुद्र, 6 क्षीरोज समुद्र, 7 शुद्धोज समुद्र। जम्बुदीप छारोज समुद्रले बेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्रक्षदीप इक्षुरसोज समुद्रले बेष्टित छ, त्यहाँ इद्मजिद्व राजा राज्य गर्दछन्। सालमलीदीप
स्रोत समुद्रले वेष्टित छ, त्यहाँ यज्ञ बाहु राजा छन्। कुशदीप घृतोत् समुद्रले वेष्टित छ, त्यहाँ हिरण्य रेता राजा छन्। क्रौशदीप क्षीरोत् समुद्रले बेरिएको छ, यहाँ घृतपृष्ठ राजा छन्। सागदीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करदीप सुदोत् समुद्रले वेष्टित छ, त्यहाँ बितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ, यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9,000 योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिए कि अष्ट पर्वत सृष्टि गरे। कुनकुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रान्त पर्वत, 8 चन्दकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, ब्राह्मण तिम्रो तपस्याले म प्रसन्न भएँ। वरमाग भने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले दीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकु, यही वरदिनुहोस् भनी विन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्राह्मण तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती अग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गमा सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राधा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कद्रु र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्य कश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र अभिनताका गर्भबाट अरुण, गरुड, सम्पत्ति, मयूर, कोकिल, चखेवा, जनजीव, मुरिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कमधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मिए। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, कक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर,
अप्सरा नाग मनुष्य पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान जौ तिल आदि अनेक तहरका अन्न र फलफुल सृष्टि गरे। हेमुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन? भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि उन्नाइस वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी उन्नाइसै जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन् केवल शब्द मात्र सुनुन् बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तो भनी वरदान दिएर वायु नाम राखी वायुकोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहीँ, अब के सुन्ने इच्छा छ भन? कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जाने प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्ताने व्रतकथायां दिक्पाल वर्णनम नाम तृतीयोऽध्याय।